OnePlus ले आफ्नो न्यू मोडल OnePlus Nord एनाउन्स गरिसकेको छ र यसलाई हामी छिटै नै नेपालमा हेर्न सक्छौं किनभने OnePlus अफिसियल फेसबुक पेजले एनाउन्स गरिसकेको छ कमिङ सुन भनेर। सो यो चाहिँ पहिलो चोटी हो कि कुनै OnePlus को डिभाइस यति छिटो नेपालमा लन्च हुन्छ। सो यसलाई कहिले हेर्छु र यसको प्राइस के कति हुन्छ सबै भन्ने छु। च्यानल बनाए हुनुहुन्छ भने चाहिँ च्यानल सब्स्क्राइब गरी भिडियो लाइक गर्नु होला। म यस्तै फोनसँग रिलेटेड भिडियोहरु बनाउने गर्दछु। सो आउनुहोस् भिडियो सुरु गरौँ। OnePlus Nord को बिल्ड क्वालिटी को कुरा गर्नु हो भने चाहिँ यसमा तपाईले फ्रन्ट एन्ड ब्याक नै कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ। यसमा कुनै पनि कार्ड स्लट को अप्सन छैन, मात्र तपाईले डुअल सिम ट्रे पाउनु हुनेछ। सो हेर्न सक्नुहुन्छ लुक्स फ्रन्ट भ्यू लाइक तपाईको Realme 6 Pro जस्तै छ, डुअल सेल्फी क्यामेरा छ अनि ब्याक लुक्स हेर्न सक्नुहुनेछ। साथमा तपाईको क्वाड क्यामेरा सेटअप छ अनि बीचमा तपाईको OnePlus को ब्रान्डिङ छ। डिस्प्ले को कुरा गर्नु हो भने चाहिँ 6.44 इन्च को फ्लुइड एमोलेड डिस्प्ले छ जुन चाहिँ तपाईको OnePlus 8 सिरिजमा पनि युज गरेको थियो यो टाइपको डिस्प्ले। साथसाथै यसमा तपाईले 90 हर्ट्ज को रिफ्रेश रेट अनि HDR10+ को पनि सपोर्ट पाउनुहुन्छ। भन्नुको अर्थ चाहिँ एक डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो छ यो फोनमा चाहिँ। सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ 32 MP प्लस 8 MP को डुअल सेल्फी क्यामेरा पाउनुहुन्छ। मेन क्यामेरा चाहिँ तपाईको क्वाड क्यामेरा सेटअपमा छ जुन चाहिँ एउटा छ तपाईको 48 MP को वाइड क्यामेरा अनि अर्को छ तपाईको 48 MP को अल्ट्रा वाइड अनि 5 मेगापिक्सल को डेप्थ क्यामेरा अनि 2 मेगापिक्सल को मैक्रो क्यामेरा छ। साथसाथै यसमा तपाईले 4K भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ 60 फ्रेम पर सेकेन्डमा। सफ्टवेयर प्रोसेसरकै कुरा गर्नु हो भने चाहिँ यसमा तपाईले OS Android 10 पाउनुहुन्छ जुन चाहिँ बेस्ड अन Oxygenमा छ। Oxygen OS 10 पाउनुहुन्छ। चिपसेटमा तपाईको Snapdragon 765G छ जुन चाहिँ रहेको छ तपाईको 7 नैनोमिटरमा बनेको छ। GPU Adreno 620 छ। अर्को कुरा छ तपाईको ब्याट्रीमा चाहिँ तपाईले 4115 mAh पाउनुहुनेछ जसमा चाहिँ तपाईले फास्ट ब्याट्री चार्जिङ 13 वाट को पाउनुहुन्छ। एडहरुमा चाहिँ के भनेको छ भने चाहिँ तपाईले आधी घण्टामा 70% सम्म चाहिँ चार्ज गर्न सक्नुहुनेछ यो फोनलाई। OnePlus Nord नेपालमा कहिले आउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ पोस्ट गरेको छ OnePlus नेपालले कमिङ सुन भनेर त्यो हिसाबहरुले चाहिँ हेर्ने हो भने चाहिँ हामी यसलाई अगस्त मिड विक तिर देख्न सक्छौं। सो यो चाहिँ कुनै पनि अफिसियल न्यूज होइन। सो मिड विक तिर चाहिँ हामी देख्न सक्छौं यसलाई अगस्त को 2020 मा। सो यसको प्राइस को कुरा गर्नु हो भने चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यतापटि चाहिँ आईसी प्राइस हो जुन चाहिँ इन्डियामा लन्च भएको प्राइस हो अनि मैले जस्ट कन्भर्ट गरेको प्राइस हो जुन चाहिँ आयो भने चाहिँ यही प्राइसमा तपाईको 5000 जस्तो मिनिमम 5000 त एड हुन्छ नै होला। सो यही यतिमै चाहिँ अनुमान गरिएको छ कि सायद आउँछ होला। यो चाहिँ कुनै पनि अफिसियल प्राइस छैन। अफिसियल प्राइस आयो भने चाहिँ म तपाईलाई एड गरिदिन्छु डिस्क्रिप्सनमा। सो भिडियो कस्तो लाग्यो च्यानल सब्स्क्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। म यस्तै फोनहरुसँग रिलेटेड भिडियोहरु अनबक्सिङ भिडियोहरु बनाउँछु। तपाईसम्मलाई गुड बाइ, जय नेपाल।